कम्प्युटरमा नेपाली लिपिको प्रयोग हुने प्रोग्रामदेखि टेलिमेडिसन्समा प्रयोग हुने लो एनर्जी डेस्कटप र ग्रिन कम्प्युटरको आविष्कार हाम्रै नेपाली साइन्टिस्टले गरेका हुन् भन्ने हजुरले सुन्नुभएको थियो त। यति मात्रै नभई साउथ एसियामा नै कम्प्युटरको केही सुरुवात नभएको बेला माइक्रोकम्प्युटरको आविष्कार गर्ने साइन्टिस्ट पनि तिनै नेपाली नै हुन्। उनलाई नेपाली कम्प्युटर साइन्सका फाउन्डेसन भन्दा फरक नपर्ला, बट स्याडली कम्प्युटरलाई नै नेपाली भाषा सिकाएका र माइक्रोकम्प्युटर लगायतको क्षेत्रमा उल्लेखनीय काम गरेका नेपाली साइन्टिस्ट मुनि साक्य आफ्नै देशमा भने अनपपुलर छन्। 1942 पाटन मङ्गल बजारमा जन्मिएका साक्य सानै उमेरबाट साइन्स विशेष गरी फिजिक्समा धेरै नै इन्ट्रेस्ट राख्ने गर्थे। उनको साइन्सप्रति रुचि यतिसम्म थियो कि 12 वर्षको उमेरमा नै हजुरबुवाको चस्माको लेन्स युज गरेर उनले पहिलो पटक टेलिस्कोप बनाए। 1961 युरी ग्यागरिनले मानव इतिहासमा नै पहिलो पटक स्पेस पुगेको खबर सुनेसँगै साक्यलाई आफ्नो प्यासनबारे आइडिया भइसकेको थियो। त्यहीबाट मोटिभेटेड भएर उनले त्रिचन्द्र कलेजमा फिजिक्स पनि जोइन गरे, तर इलेक्ट्रोनिक्समा बढ्दो इन्ट्रेस्ट भएसँगै अन्तत उनले कलकत्ताबाट रेडियो इन्जिनियरिङको डिप्लोमा गरे। डिप्लोमाको पढाइ सकेर नेपाल फर्किए लगत्तै उनले रेडियो नेपालमा एसिस्टेन्ट इन्जिनियरिङको जागिर पनि पाए। रेडियो नेपालको हाइड्रो पावर ट्रान्समिटर जडान गर्ने काममा पनि उनको ठुलो योगदान रहेको छ। साथसाथै सिंहदरबारको स्टुडियो, खुमलटारको हाइड्रो पावर एन्टेना सहितको उपकरण जडान र ब्रिटिस इन्जिनियरसँग मिलेर रेडियो ट्रान्समिटरको निर्माण जस्ता काममा पनि उनले पुरै लगनसाथ काम गरेका थिए। यही लगन र मेहनत बापत उनले ब्रिटिस स्कलरसिप पनि पाए। 1970 साक्य इलेक्ट्रोनिक्स एन्ड ब्रडकास्ट इन्जिनियरिङको पढाइ पूर्ण गर्न लन्डनतिर लागे। त्यही क्रममा उनलाई इङ्ल्यान्डमा नै इन्जिनियरको जबलाई पनि सोधियो, तर उनले अस्वीकार गरेर नेपाल आएर नै केही गर्ने सोच बनाएका थिए। मेहनत र लगनसाथ अगाडि बढ्दै गएका साक्यलाई फ्रेन्च सरकारले पनि कदर गरेर छात्रवृत्ति दिए, जसले गर्दा उनले डिजिटल इलेक्ट्रोनिक एन्ड माइक्रोकम्प्युटर जस्तो महत्त्वपूर्ण कोर्स पढ्ने मौका पाए। फ्रान्सबाट कम्प्युटरको धेरै ज्ञान लिएर नेपाल फर्किएपछि 1979 उनले नेपालकै पहिलो माइक्रोकम्प्युटरको आविष्कार गरे। उनलाई नेपालकै फर्स्ट आइटी इन्जिनियर भन्दा गलत त नहोला। सोही माइक्रोकम्प्युटरको निर्माणका लागि पनि उनले विश्वभरिबाट विभिन्न पार्ट्सहरू कलेक्ट गरेर ल्याए। अमेरिकाबाट किबोर्ड, रसियन टेलिभिजनको मोनिटर र त्यस्तै अरू ठाउँबाट उनले सबै चाहिने पार्ट्सहरू मगाएर आफ्नो आविष्कारलाई सफल पारे। उनले आफ्नो दिनरात नै सोही कम्प्युटर निर्माणमा लगाउने गर्थे। त्यही वर्ष उनको आविष्कारलाई युएन कन्भेन्सनमा पनि सोकेस गरियो र कम्प्युटरलाई युएन कम्प्युटर भनेर अनअफिसियली नामकरण गरियो। नेपालमा मात्र नभई साउथ एसियामा नै यो माइक्रो कम्प्युटरको आविष्कार त पहिलो सुरुवात सरह भयो। साक्यको आविष्कारले धेरै चर्चा पनि बटुले। विश्वभरिकै न्युज पेपर्समा उनको प्रशंसा हुन थाल्यो। यसरी विश्वव्यापी रूपमा प्रशंसा बटुलेसँगै युएसएको लिडिङ रिसर्चर्सहरूले आफ्नो रिसर्चमा उनलाई समावेश हुनलाई इन्भाइट गर्न थाले। यही अध्ययनको मौकालाई अँगाल्दै उनले 1980 मिनिसोरा गएर रिसर्च र डेभलपमेन्टको काममा लागि परे। साक्षीले आफ्नो 3 वर्षको युएस बसाइमा सिलिकन भ्याली भिजिट गर्ने मौका पाए र विभिन्न आविष्कारहरू हेरेर सिके। सबै कम्प्युटर इङ्ग्लिसमा मात्र अपरेट भएको देख्दा उनले नेपाली देवनागरी लिपिलाई पनि कम्प्युटरमा युजेबल बनाउने उद्देश्यले प्रोग्राम डेभलप गर्ने विचार गरे। त्यही सोचले अब उनको काम नै कम्प्युटरलाई क ख ग ग पढाउने र बुझाउने भयो। 1983 उनी कम्प्युटरको विभिन्न पार्ट्सहरू लिएर नेपाल फर्किए। उनको उद्देश्य भनेकै अब नेपाली लिपिमा पनि अपरेट हुने कम्प्युटरको आविष्कार गर्ने भयो। यसका निम्ति उनले नेपालमा हाइटेक पायनियर प्राइभेट लिमिटेडको स्ट्याब्लिसमेन्ट गरे र नभन्दै केही समयपछि निर्माण भयो देवनागरी बुझ्ने र डिस्प्ले गर्ने कम्प्युटर। नेसनल प्लानिङ कमिसनमा पहिलो पटक उनले देवनागरी कम्प्युटरको डेमोन्स्ट्रेसन दिए। कम्प्युटरमा पहिलो वाक्य जुन देखाइएको थियो त्यति बेलाको राष्ट्रगान श्रीमान गम्भीर। यसरी नेपाली भाषालाई कम्प्युटरको स्क्रिनमा देख्दा सबैजना चकित परे। उनका लागि नेपाली भएर यो आविष्कार सबैभन्दा प्राउड मोमेन्ट रहेको उनले बताउँछन्। देवनागरीमा नयाँ टेक्नोलोजी निर्माणको लागि धेरै पटक इन्डियाले निमन्त्रणा दिए पनि उनले त्यसलाई अस्वीकार गरे। नेपाली भाषापछि उनले नेवारी र लिम्बू लिपिलाई पनि कम्प्युटरमा लेख्न सक्ने बनाए। यसैसँगै देवनागरी कम्प्युटरले झन चर्चा बटुल्दै गयो। यसको पहिलो कमर्सियल प्रयोग नेपालमा कृषि विकास ब्याङ्कले गरेको थियो। यसरी हुँदाहुँदै देवनागरी कम्प्युटर अर्थ मन्त्रालयमा पनि चलाइयो र ठाउँ ठाउँबाट यसको माग बढ्दै गयो। त्यति बेलाको युनाइटेड मिसन टु नेपाल भन्ने कार्यक्रममा पनि सोही नेपाली कम्प्युटरको प्रयोग गरियो।
1995 मा साक्यले कम्प्युटर म्यानुफ्याक्चरिङ प्लान्टको स्थापना गरे। त्यसको निम्ति चाहिने कन्भेयर्स, सोल्डरिङ मसिन, अल्ट्रासोनिक क्लिनर र त्यस्तै मसिन बाहिरबाट एक्सपोर्ट गर्नुपर्ने हुन्थ्यो। चुरोट आयातको लागि भन्सार 1% भएको बेला उनलाई कम्प्युटर निर्माणलाई उपयोग हुने मसिन्समा 15% भन्सार मागियो। उनले लाइसेन्स पाउनलाई पनि धेरै समस्या झेल्नु पर्यो, तर उनले निर्माण र आविष्कार गर्न भने पछि हटेनन्। साक्यले साइन्स र टेक्नोलोजी क्षेत्रमा धेरै योगदान त दिएकै छन्, तर उनको जीवनमा उनलाई सबैभन्दा मन परेको र चित्त बुझेको अनुसन्धान हो ग्रिन कम्प्युटर। लोड सेडिङको मारमा परिरहेको नेपालमा टेलिमेडिसन्स सुचारू गर्न उनले कम वाटमा नै चल्ने कम्प्युटरको निर्माण गर्ने सोचे। अन्तत उनले निर्माण गरे आधा पावर तर एकदम राम्रो प्रोसेसिङमा चल्ने ग्रिन कम्प्युटर। कालीकोटमा उनले कम्प्युटर पठाउनका साथसाथै टेक्निकल सबै कुरा मिलाएर पठाएपछि बालबच्चादेखि बुढेसकालसम्मका धेरै मानिसले टेलिमेडिसन्सको सेवा पाए। तर यस्तो टेक्नोलोजीले नेपालको रुरल ठाउँमा पुर्याउन पर्ने अवस्थामा सरकारले भने चासो नदिँदा यसको प्रयोग गर्नबाट धेरै मानिस वञ्चित भए। तर साक्यको आविष्कार यहाँ रोकिँदैन। उनले 2004 र 2005 मुनि रोबोट निर्माण गरे, जसले नेपालीमा कुरा गर्न सक्थ्यो। यही बनाउने क्रममा साक्यले 2006 नेपालमै पहिलोपटक 16 नोड्स भएको सुपर कम्प्युटरको पनि निर्माण गरे। उनको यस्तै धेरै आविष्कार र प्रोग्रामहरू छन्। तीमध्ये केही हुन् भोइस रिकग्निसन सिस्टम, भोइस डिक्सनरी, कम्प्युटर एडेड एजुकेसन, एक्चुअल नेपाली टु इङ्ग्लिस, इङ्ग्लिस टु नेपाली डिक्सनरी, रेडिएसन मोनिटर, नेपाली सबटाइटल डिस्प्ले र नेपाली मल्टिमिडिया। 82 वर्षको उमेरमा पनि साइन्टिस्ट साक्यको योगदान भने अझै जारी छ, जसमध्येको एउटा प्रोजेक्ट हो म्याजिक मिरर, जसले न्युज, वेदर फोरकास्ट र साधारण प्रश्नको उत्तर समेत दिनेछ। उनको योगदान र महत्त्वलाई बुझ्दै त्यो बेलाकै सम्मान पनि दिइयो। 2005 उनले दि रोयल नेपाल एकाडेमीको साइन्स एन्ड टेक्नोलोजी अवार्ड पाए र त्यस्तै 2012 उनले आइसिटी एक्सलेन्स अवार्डले सम्मानित पनि गरियो। तर यसरी नेपाललाई विश्वभर चिनाएका र आविष्कारले संसारको मन जितेका साक्यले के साँच्चै नै पाउनुपर्ने सम्मान र साथ पाए त? उनको सपना भनेकै नेपालमा सिलिकन भ्याली बनाउने थियो। उनी एक इन्टरभ्यूमा भन्छन्, सरकारको सपोर्ट पाएको भए सायद अहिले हजारौँ मानिसले जागिरका साथसाथै नयाँ इन्भेन्सन्स पनि ल्याउने थिए र नेपाल विश्वमा कम्प्युटरको लिडरको रूपमा चिनिन सक्थ्यो। नेपालमा आजको दिनसम्म आइसक्दा पनि आइसिटी इन्फ्रास्ट्रक्चर्समा खासै धेरै परिवर्तन देख्न सकिन्न, साथै यसको लागि बजेट पनि एकदमै थोरै छुटाउने गरिन्छ। यो सरकारले पनि सोच्नुपर्ने विषय हो। र तपाईँलाई के लाग्छ? आफ्ना तर्कहरू तल हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।